खतरा माछा परेछ आज तै उमेश तारी निकालेको माछा आज ल बानेको होला त्यो पछि बानेको आजको माछा बिक्सा यत्रो रमाइलो लाग्यो यस म चाहिँ माछासँग खेलिरहेको छु हो क्या ल आजको माछा दामी पर्यो या तर लास्टमा सब गए 10-15वटा रड लिएर आउने मान्छेहरू हामी हामी पनि 3 रडमा 4वटा चारवटा रड बोतलमा नि गेथा यत्रो छ कि त्यसमा नि हामीले हालिदिनुपर्छ कि लास्टमा ल हजुरकोमा सिधै उहीँ पुऱ्याइदिने उही यहाँ पारिदिनु क्या हात कामेको त माछा परेर हात काम्छ कोही कोही मान्छेहरूको फेरि भयो बल्छीमा छ सबैमा अन्त हाल्ने होइन एउटा मात्र कैची लिएर आऊ भाइ ए कहाँ छ म त्यही जग्गाभित्र हेर्नु माछा आजको यो माथि पानी अब आन्द्रा हाल्ने ट्याक्क छोड्छौ कि एकजना पकाउने रमाइलो छ रडहरू तर यो चाहिँ तर उसो होला शुद्ध बुद्ध माछा पऱ्यो क्या